नमस्कार, अर्थ सरोकार ट्रेन्डिङ मा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, यदि तपाई नयाँ लगानीकर्ता हुनुहुन्छ भने तपाईलाई एउटा प्रश्न। नेप्सेमा कतिवटा सेसन हुन्छन्? यसमा तपाईको स्वाभाविक जवाफ हुन सक्छ दुईवटा, एउटा प्री ओपन सेसन, एउटा कन्टिन्यू सेसन। यदि तपाईको जवाफ यही हो भने तपाईले थाहा पाउनुपर्ने नेप्सेको अर्को सेसन पनि छ, जुन अहिले त बन्द छ तर कुनै बेला सुचारू थियो। र यो सेसन बन्द गर्न तत्कालीन समयमा ठुलै सेयर खेलाडीहरू लागि परेका थिए। किन होला? तपाईको अर्को प्रश्न हुन सक्छ। यसको सठिक जवाफ छ, किनकि यो सेसनका कारण ठुला सेयर खेलाडीहरूले बजारको अन्तिम समयमा गर्न सक्ने चलखेल गर्न नमिल्ने भएको थियो। कसरी त? फेरि तपाईँको अर्को प्रश्न हुन सक्छ। र आज हामी त्यही प्रश्नको जवाब सहित यो सेसन किन बन्द गरियो, कसको स्वार्थमा बन्द गरियो, बन्द गरेपछि के भयो, बन्द नगर्दा के हुन्थ्यो, र अब फेरि किन नेप्सीले यो सेसन सुरु गर्दैछ भन्ने तथ्य बुझाउने प्रयास गर्दैछौँ। सुरुमा यो सेसन कसरी बन्द भयो भन्ने बुझ्नु अघि यसको पृष्ठभूमितिर लागौँ। सेयर कारोबारको अन्तिम मिनेट कुनै स्टकमा अस्वाभाविक वृद्धि भएको वा अस्वाभाविक घटोत्तरी भएको त तपाईँ हामीले देखेकै कुरा हो वा तपाईँले देख्नु भएकै होला। 2:59 कुनै स्टकको भाउ झन्डै नेगेटिभ सर्किट हान्न लागेका बेला अन्तिम मिनेटमा गएर पोजिटिभ सर्किट हानेर बजार बन्द भएका थुप्रै उदाहरणहरू तपाईँले देख्नु नै भएको होला। कुनै कम्पनीको सेयरलाई निकै तल छ भन्ने देखाएर अरूलाई सस्तोमा बेच्न लगाउने र आफूले किनेर पोजिटिभ सर्किट लगाउने, फेरि त्यही कम्पनी अब त बढ्यो भन्ने जस्तो पार्ने र महँगोमा अरू सोझा साझालाई सेयर भिडाएर आफूले भोलिपल्ट बेच्ने गरिरहेका हुन्छन् खेलाडीहरू। यस्तो केसमा कति पटक तपाईँ आफै पनि फस्नु भएको होला? नफसे पनि यस्तो केसबारे तपाईँले पक्कै पनि सुन्नु भएको होला। हो, आज पनि यसरी अन्तिम मिनेटमा बजारमा चलखेल गर्नेहरू बजारमा सक्रिय छन् र नेप्सेकै अपरिपक्व निर्णय र सेयर खेलाडीसँगको मिलेमतोका कारण आज पनि सोझा लगानीकर्ताहरू बजारमा फँसिरहेका छन्। नेप्सेले 2075 कार्तिक 20 क्लोजिङ सेसन सुरु गरेको थियो, अर्थात् सो दिनदेखि सेयर बजारमा सेयर कारोबारीका लागि नेप्सेले प्री ओपनिङ सेसन, कन्टिन्यू सेसन र क्लोजिङ सेसन गरी तीन प्रकारका सेसन चलाउँदै आएको थियो। अनलाइन मार्फत नै सेयर कारोबार हुने हुँदा क्लोजिङ सेसन अपरिहार्य हुने देखेर नै नेप्सेले तेस्रो सेसन चलाउने निर्णय गरेको थियो। अहिले बन्द भएको तर तत्कालीन समयमा रहेको तेस्रो सेसन 2:45 3 अर्थात् बजारको अन्तिम 15 चलाउने गरिएको थियो। यो सेसन अन्तर्गत अन्तिम 15 कारोबारको एभरेजिङ गरेर क्लोजिङ प्राइस निकालिने गरिएको थियो। अर्थात् क्लोजिङ सेसनको समयमा कुनै पनि एउटा कम्पनीको कारोबार विभिन्न मूल्यमा 10 कारोबार भयो भने त्यो 15 कारोबारको सबै रकम र कित्ता जोडेर त्यसरी जोडिएको रकमलाई कित्ताले भाग गर्दा आउने मूल्य नै त्यो दिनको क्लोजिङ प्राइस हुने गरेको थियो। त्यसो गर्दा जति मूल्य आउँछ त्यो नै त्यस दिनको क्लोजिङ प्राइस हुने गरेको थियो, जसका कारण अन्तिम समयमा कुनै खेलाडीले अहिलेको जस्तै कुनै कम्पनीको सेयर मूल्य अस्वाभाविक बढाउने वा घटाउने गर्न सक्दैन थिए। खेलाडीले त्यसो गर्न खोजे पनि अन्तिम 15 एभरेजिङ गरिएको प्राइस नै क्लोजिङ प्राइस हुने भएकोले खेलाडीहरूले अहिले खेले जस्तो खेलको खास औचित्य हुँदैन थियो। तर चलखेल गर्न नपाएपछि सेयर खेलाडीले यस विषयमा चर्को विरोध गरे। उनीहरूले नेप्सेले गलत तथ्याङ्क देखाएको आरोप लगाएर यो सेसनबारे नबुझेका लगानीकर्ताहरूलाई समेत भ्रमित पारेर नेप्सेमाथि गाली गलौजमा उत्रिए। आफूले गर्दै आएको चलखेल बन्द भएपछि खेलाडीहरूले एक त नयाँ लगानीकर्तालाई प्रयोग गरेर सामाजिक सञ्जालमा गाली गर्ने, नेप्सेमा फोन गरेर थर्काउने जस्ता हरकत गर्न थाले भने नेप्सेका उच्च अधिकारीहरूसँग पनि यो सेसन बन्द गर्न र बन्द गरे बापत आफ्नो तर्फबाट सहयोग गर्ने भन्दै नेप्सेका उच्च अधिकारीहरूलाई दबाब दिन थाले। ठुला खेलाडीहरूले राजनीतिक पावर समेत प्रयोग गरेर सो सेसन तत्कालका लागि बन्द गर्न नेप्सेलाई दबाब दिए। ठुला खेलाडीहरूको चौतर्फी दबाब, त्यसमाथि नेताहरूको दबाबका कारण नेप्से अन्ततः सो सेसन बन्द गर्ने निर्णयमा पुग्यो। नेप्सेले पनि तथ्याङ्क नै गलत भएको ठुला खेलाडीहरूले बुझ पचाएर गरेको दावीलाई कारण देखाउँदै तत्काल सो सेसन बन्द गर्ने निर्णय गर्यो। लगानीकर्तालाई बुझाउनुको सट्टा सो सेसन बन्द गरिएको विषयमा त्यति नै बेला पनि आवाज नउठेको भने होइन, तर ठुला खेलाडी र नेप्सेका उच्च अधिकारी बीच भएको सेटिङका अगाडि कसैको पनि केही लागेन।
र एसोसिएसन अन्ततः बन्द भयो। एसोसिएसन बन्द भएपछि आजसम्म पनि शेयर खेलाडीहरूले अन्तिम समयमा शेयर मूल्यमा तीव्र चलखेल गर्ने गरेका छन्। यद्यपि नेप्सेका प्रबन्धक निरञ्जन फुयाल लगानीकर्ता कन्फ्युजन भएको गुनासो आएपछि एसोसिएसन रोकिएको दावी गर्छन् अनि लगानीकर्तालाई भएको कन्फ्युजन हटाउने कि म्यानुपुलेटरलाई सहयोग हुने गरी सेसन नै बन्द गर्ने त भन्ने हाम्रो प्रश्नमा उनको भनाइ थियो। कतिपय कुरामा पछि हट्नु नै ठिक हुन्छ, यो केसमा पनि हामीले त्यही गर्यौँ। तर अन्तिम समयमा हुने चलखेलका कारण नयाँ तथा सिक्दै गरेका लगानीकर्ताहरू फसेपछि यस विषयमा चौतर्फी चासो हुन थाल्यो। अन्तिम समयमा हुने यस्तो चलखेल रोक्न नेप्से किन अग्रसर छैन भन्ने आवाज चौतर्फी रूपमा उठ्न थालेपछि नेप्सेले एसोसिएसन खेलाडीहरूबाट कति पैसा खाएर बन्द गर्यो भन्ने विषय पनि यति बेला चर्चामा आउन थालिरहँदा अख्तियार लाग्ने डरले अहिले एसोसिएसन खोल्ने तयारी छ नेप्सेको। यस विषयमा अख्तियारले नै पनि चासो देखाउने सम्भावना बुझेर नेप्से अब एसोसिएसन खोल्ने तयारीमा छ। नेप्सेका प्रबन्धक निरञ्जन फुयालले यस्तो तयारी भइरहेको र यसका लागि आवश्यक छलफल गरिरहेको पुष्टि गरेका छन्। नेप्सेकै उच्च तहका केही कर्मचारीका अनुसार तत्कालीन नेप्सेका सिइओ चन्द्रसिंह साउदलाई प्रभावमा पारेर शेयर खेलाडीहरूले यो सेसन बन्द गराउन सफल भएका थिए। साउद नेप्सेका तिनै तत्कालीन सिइओ हुन् जो सर्वोत्तम सिमेन्टको बुक बिल्डिङ प्रक्रियामा गोल्डेन सेयर लिएको आरोप लागेपछि नेप्से छोड्न बाध्य भएका थिए। अब प्रश्न उठ्छ, यदि यो सेसन ठिक थियो भने लगानीकर्तालाई बुझाउन छोडेर किन यो सेसन बन्द गरियो त? यसमा घुसको लेनदेन थिएन भने एसोसिएसन बन्द गरेर गर्न खोजिएको चाहिँ के थियो? आफ्नो सोही निर्णयका कारण लाखौँ लगानीकर्ता ठुलो खेलाडीको चलखेलमा परेको हेक्का हुँदाहुँदै आजसम्म नेप्से यस विषयमा किन बोलेन? कतै खेलाडीबाट दाना पानी असुल्नकै लागि केही समय एसोसिएसन चलाइएको त थिएन? होइन भने लगानीकर्तालाई बुझाउने प्रयास किन गरिएन? लगानीकर्तालाई सचेतना कार्यक्रम भन्दै वार्षिक लाखौँ बजेट सकाउने अनि लगानीकर्तालाई बुझाउने ठाउँमा बुझाउन सकिएन भनेर उम्किन पाइन्छ? यो केसमा दालमा कालो पक्कै केही छ। सम्बन्धित निकायले यस विषयमा छानबिन गर्न आवश्यक छ। कतै यसपालि पनि केही समय खोलेर खेलाडीबाट घुस असुलेर फेरि सेसन बन्द गर्ने खेल त खेलिरहेको छैन नेप्से? वा कतै यो सेसन खोल्ने तयारीमा छौँ भनेर सेयर खेलाडीहरूलाई अत्याउने अनि पैसा असुल्ने प्लान त बनिरहेको छैन? खबरदार, यसपालि यस्तो भयो भने लगानीकर्तालाई कदापि सहयोग हुने छैन। साना फस्ने गरी बुनिएको सबै जालको अन्त्य हुनुपर्छ। योभन्दा दायाँ बायाँ भयो भने यसपटक नेप्सेका हाकिम साहबहरूको खैरियत छैन। नेप्सेलाई चेतना भया। र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।